निखिल दिसीले भनेको थियो सिक्स क्लासमा पढ्ने बेला लास्ट बेन्चमा बसेर आई सेकेन्डली लभ माई बेस्ट फ्रेन्ड गर्लफ्रेन्ड एन्ड माई बेस्ट फ्रेन्ड डिडन्ट नो आई वाज द रिजन बिहाइन्ड हिज ब्रेकअप एन्ड नाउ हिज एक्स इज माई गर्लफ्रेन्ड अर्को आयो नि रज्ञा थापाबाट आई एक्चुली हेभ अ ह्युज क्रस अन लुफी मलाई च्याट गर त ब्याक टु माई न्यू भिडियो आवर नै भिडियो सो हेर्न सक्नुहुन्छ मैले अस्तिदेखि कम्युनिटी पोस्टबाट हालेको थिएँ रियाक्टिङ टु आवर सब्सक्राइबर डार्केस्ट सिक्रेट हेरौँ कसले के गरे होइन फेरि कसैले त्यस त्यो के अरे नचा के अरे हुँदै नभएको नि कमेन्ट गरेर त गर्न छ त्यो हामीले बुझिहाल्छौँ आफैले त तर कसैको भएको भएको कमेन्टहरू पनि गर्नु भएको छ गर्न त अनि कोही कोहीले चाहिँ फेरि फेक कमेन्टहरू अनि सिक्रेट कमेन्ट गर्यो भने सिक्रेट हुन्छ त भन्दै थियो नाम के अरे हाम्रो त के अरे फेक आइ एफआई फेक आइ खोल्नेहरू त केही छैन नि त अनि त्यो प्रोफाइल भएको अनि रियल नाममा गर्दा त अप्ठ्यारो हुन्छ नि त अनि सो कमेन्ट कमेन्ट गर्दा त नाम देखिहाल्छ नि भन्दै थियो हामीले नाम राख्दैनौँ भन्दाखेरि ठिकै छ सबैको फेक आइडी सिक्रेट भयो सिक्रेट त के रहन्छ सबैको नाम नै देखाएर भन्ने हो ल 68,000 सब्सक्राइबर भइसकेको छ मेरो थ्याङ्क यू सो मच है सो त्यही हो अब रियाको त 42K सब्सक्राइबर पुगिसक्यो सर्ट्स क्विन हो नि त नि बेला पोर्च तर त्यही कमेन्ट चाहिँ फेरि त्यो बाहिरको सबै बाहिरको मान्छे सबै बाहिरको तर यति के अरे नेपाली भएको भए त त्यही भन् नेपालीहरू चाहिँ त्यही हो कि जस्तो तर नेपालीहरू कमेन्ट छैन कि सबै बाहिरको कस्तो राम्रो राम्रो कमेन्ट हुन्छ नि लाइक त्यो त बाहिर मान्छेहरूलाई युट्युबरहरूलाई सपोर्ट गर्छ कि युट्युबरहरूलाई नेपाली हो कि एकपल्ट पानीहरू होइन तपाईँहरूले त भने होइन ल मैले 5 दिन अगाडि हालेको थिएँ ड्रप योर डार्केस्ट सिक्रेट गाइज हामी रियाक्ट गर्छौँ विथ हाइडिङ यर नेम तर हाइड गर्दैनौँ किनकि कमेन्ट कमेन्टमै कमेन्ट गरेर सबले हेर्छ नि त कसले के गर्ने भनेर देख्छ नि त सो एकजनाले पनि त्यही कमेन्ट गराएको थियो कि कमेन्टमा नाम देखेपछि त सकिगयो भनेर यु क्यान कमेन्ट फ्रम फेक आइडी नयाँ बनाएर अनि सब्सक्राइब हान्दै हुन्छ है ल सब्सक्राइब चाहिँ गरिदिइहालौँ ल ल सुरु गरौँ है त 61 कमेन्ट छ अब त्यसमा चाहिँ फाल्तु कमेन्ट पनि होला होइन तर हामी टक्क छानी छानी गर्छौँ यो त अब आई एम वेटिङ फर भ्लग विदाउट सब्सक्राइबर यो डार्क सिक्रेट अब सब्सक्राइब थकोमा है त नाम थियो मगर भाइरस सब्सक्राइब गर्नुमै आई एम वेटिङ योर भ्लग विदाउट सब्सक्राइब त्यस्तो त म नि गर्छु त लर्गर चाहिँ डग क्याटबाट आई सिक्रेटली युज टु लभ मिस रिया रे त्यो फेक आइडी खोलेको छ अनि अर्को रिप्लाई आहा यसको त्यसपछि क्युट कपालहरू हाम्रो रहेको छ है वारियर बिपिन मेरो फ्युचर ल अब अर्को पेमा तामाङको चाहिँ डाइगर सेक्रेटरी है त आई किल्ड अ मस्किटो एन्ड आई प्रेड फर हिम टु बी अर्को जन्म लिइसक्यो होला मस्किटोले त अनि सरस्वती केसीले भने सिक्रेट भएन सिक्रेट भनेपछि त सिक्रेट नै भएन नि त है फन्नी वान यो त अघि भन्छु हामीले होइन त्यसपछि क्लक भ्लगले भनेको छ आई सिक्रेटली लभ माई बेस्ट फ्रेन्ड गर्लफ्रेन्ड एन्ड माई बेस्ट फ्रेन्ड डिडन्ट नो आई वाज द रिजन बिहाइन्ड हिज ब्रेकअप एन्ड नाउ हिज एक्स इज माई गर्लफ्रेन्ड सेम फर मी हाउ बेस्ट फ्रेन्ड अनि ब्रेकअप त्यसपछि हाम्रो डेक्स बालेको छ टोटली आई अपडेटेड 6 गर्ल्स इन अ सिङ्गल डे एट पोखरा न्यू रोड ब्याक टु ड्रप 2019 डेज रे कडा यार कडा लिजेन्ड लिजेन्ड भन्छ जस्तो मान्छेहरूले स्कुलमा मिसलाई लाइन हान्थे रे कडा भन्छ कडा सेकेन्ड कमेन्टमा भन्नु हुँदैन ओके अन्जु स्मृति कुन्डले आई वाज म्याडली इन लभ विथ हिम बट आई हेभ अल्सो चिरेड हिम रे भनेको छ आई एम ह्याप्पी फर बिङ पोर सेक्रेट भयो
त्यसपछि प्रकाश मगर्सले भनेको छ, आई हेल्प माई सिस्टर टु रन अवे फ्रम होम एन्ड गेट म्यारिड विथ हुम सी लभ रे. ऊ कडा कडा दिदीको लागि यति गर्नु पऱ्यो है. मी एन्ड वान गाई मेड आउट एन्ड एक्ट लाइक वी हेभ रिलेसनसिप वाइल वी हेभ वन जिएफ एन्ड बिएफ. Me and one guy made out and act like so usko ne boyfriend thyo so usko ne girlfriend thyo tara unar dui jana like act gare yo anju ai mathi ko anju kya khai anju naughty naughty ल त्यसै निखिल दिसीले भनेको सिक्स क्लासमा पढ्ने बेला लास्ट बेन्चमा बसेर निखिल भने बोका नेपाली डबर्स. आई युज टु हेभ अ क्रस अन वान मिस वेन आई वाज चाइल्ड. She was so wild. Now guess what? Her daughter is my girlfriend. Oh, कडा कडा सिगरेटहरू आइरहेको ल. मैले चाहिँ कमेन्टहरू एउटै पढाएको थिइनँ क्या, कुनै कुनै हात टक्क देखाएको थियो अलिअलि. सिआइडी नबनाउनु न ब्रो रे ल पोखरी. अरू अरू मान्छे त रमाइलो दिए होला क्या अरूको कमेन्ट पढेर. त्यसपछि नेक्स्ट कमेन्ट चाहिँ माई सिक्रेट इज टु हेभ क्रस अन माई स्टेप सिस्टर रे. अजीब अजीब लोग यार. त्यसै गगन बस्नेले माई लभ इज इन माई स्कुल बट हु इज सी. गेस गाइज यु डोन्ट नो ना, सी इज माई क्लास टिचर. माई नेम इज सुनिल बस्नेत फ्रम धनकुट्टा. लर्ड्स अफ बोथ अफ यु हाई क्युट कपल. थ्याङ्क यू टिचरलाई मन परायो धेरै रहेछ. ल आई हेभ क्रस अन अर्को क्वेसन. स्कुल टिचर रे. आई वाज अन माई पिरियड अनि त्यति बेला म मेरो बिएफको घरमा नाइट स्टेको लागि गएको थिएँ. बिएफको भाइ 10 इयर्सको थियो अनि सुत्ने बेला हामी तिनजनासँगै सुतेको थियौँ. अनि भाइ निदायो पछि हामीले चुचुचुचु गरेर के हो नाम टक्सिक रहेछ I was in abusive relationship for 2 years. So sad. अहिले पनि छन् कतिजनाहरू. निराजन उप्रेती अफिसियलले भनेको कमेन्टमा नेम देखिन्छ त. अर्कोले टक्सिक. मेरो बिहाफ र मेरो 1 month पछि भेट भएको थियो अनि हामीले होल नाइट नै कुचु कुचु गरेर रेस्ट गर्दै बेला बेलामा. नेक्स्ट है त युनिक ब्रो. आई एम इन रिलेसनसिप विथ माई बेस्ट फ्रेन्ड एक्स एन्ड हि डिडन्ट हेभ एनी आइडिया रे. बेस्ट फ्रेन्ड एक्स एन्ड हि डिडन्ट भने चाहिँ केटी भयो मान्छे कमेन्ट गर्ने भन्दैछ नि. मैले केटी आजकल चालु हुन्छ भनेर अर्को अर्को आयो नि रज्ञा थापाबाट. आई एक्चुली हेभ अ ह्युज क्रस अन लुफी. मलाई च्याट गर त भन्नु भन्छु नि त. अनि अब पिटेका रिया दिदीको हात चाहिँ डर नै लाग्छ कि भर्खर पिट्यो ल है त. त्यसपछि स्क्रिनले मैले त्यो त्यसपछि युद्ध कुमार थापाले भन्छ हि म हजुरहरूको भिडियो सब्सक्राइब नगरिकन हेरिरहेको छु. हि नाउ इट्स नट अ सिक्रेट एनिमोर रे. सब्सक्राइब गर्नु पऱ्यो है सब्सक्राइब. अनि म रोनाल्डोको काकाको छोरा हो अरे. ओके मलाई भेटाउनु यार तिम्रो रोनाल्डो दाइसँग. ओके नेक्स्ट त इसिता सुब्बाबाट छ. आई हेभ क्रस अन माई स्कुल टिचर. खाल स्कुल टिचर रे. स्कुल टिचरहरू के हो धेरै राम्रो भएर नआउनु होला स्कुल टिचरहरू. त्यसपछि मिस्टेरियसको कमेन्ट. आई हेड क्रस अन माई ओन मामा एन्ड अल्सो ड्रिम्ड एबाउट हेभिङ विथ हिम व्हेन आई वाज 12. चालु मान्छे यार. केटीहरू चालु. माइजु होला. Where is your common sense, bro? त्यो झुक्किएको नि हो. ल नेक्स्ट नेक्स्ट त फेक आइडी खोलेर आफूभन्दा धेरै ठुलो एजको केटालाई डेट गरेको थिएँ 6-7 जनालाई. पछि छोरीको बाउ रहेछ. नाइस नाइस वान. त्यसपछि फेलिज है त. मेरो एक्सले अङ्कललाई बिएफ बनाएछ रे. मेरो एक्सले अङ्कललाई बिएफ बनाएछ.
मैले लाइक गरेर नि नमस्ते म भाग्य नेपाल हेरे नमस्ते लु धर्कै त नेक्स्ट कमेन्ट चाहिँ सोना है त लुफी तिम्रो र मेरो त्यो रातको स्टोरी बिर्स्यो कि छैन रियालाई त भनेन होला नि रे त्यो रात यार कहाँ बिर्सिन्छु मैले सोना कुन रात अस्ति रात क्या नगरकोटमा के त नि कमेन्ट यस्तो गर्छ होइन अनि त्यसपछि नेक्स्ट कमेन्ट त इरिटेट हुन्छ सिक्स लेखाइदियो होला होइन अनि फेरि धेरै हुन्छ भनेर फाइभ राख्यो होला क्या सो नेक्स्ट त युजरकोबाट डिएम मी दिनमे आठ बार डिएम देखिरहेछ तुम जिउँदै के हो भाइ मुटी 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 मार दिया था कि मुटी मार दे मुटी तुम जिउँदा कैसे हो भाई आठ बार कैसे मार लिया तुमने उसके क्याम्पलेज है क्याम्पलेज भनेको हाम्रो फुच्ची अन्जिता माइडाको सिक्रेट म चाहिँ मेस्सीको फर्स्ट वाइफ हो अरे बताए हामीले अन्जिता त्यसपछि विशाल भुजेल आई हेभ डेट थ्री गर्ल्स एट द सेम टाइम एन्ड ह्याड अ फिजिकल रिलेसन विथ हेर्छ होला है के भएको यस्तो त्यसपछि रोनिस खड्का है तिमीहरू सबैजना हेर्दै बस ल अरे त्यो कमेन्ट हेर्दै आएको यिनीहरूले अनि गेमिङ रे हजुरको रिया रिया र मेरो दाइ डेट बस्दा मैले रुम मिलाएको थिएँ उसले मिलाएको थियो मेरो रिप्लाई तिम्रो दिदी र म बस्दा चाहिँ तिमीले मिलाएको होला बिहे गरेर बच्चा पाउनुहोस् क्रस अन यर वाइफ रेड आएको सिक्रेट क्षितिज भाम आई हेभ क्रस अन माई साइन सर एन्ड हु स्टिल डेड बट हि हेज वाइफ सो अरे मैले नुहाएको छैन अरे रिप्लाई दिइहाल्छ हेरौँ न पर्फेक्ट एक्जाम्पल अफ वान्स होइन नेपालीमा हेर्नु ला के अरे यो इङ्ग्लिस उयो भने है हो याले या म है यो उसले बाहिरको मान्छेहरूले पनि कमेन्ट गरिरहन्छु कि यो लाफ लाफिङ माइ एस हाउ के गिव दिस इज हाउ के लामो पनि के याले या म थियो हैन त्या एलएमए हो ए याले या म हो म त अरे याले या म देखिरा नि त ल ल ओके सो गाइस लास्ट दुईटा कमेन्ट्स बाँकी रहेछ है लामो I proposed my teacher when I studied in class 6 and she also accepted my proposal and at night I text her in DM by saying hi baby next day I got 5 slap at 25 km per hour it goff and then it was awkward you stick chala okay okay 25 km per hour and it's the bike with the high speed man and I'm like oh match okay and the 25 km smart bang smart bang मैले तपाईँको च्यानल सब्सक्राइब गरेको छैन सब्सक्राइब गरौँ गाइज ल एलएमए हो सो गाइज थ्याङ्क यू सो मच फर वाचिङ अनि त्यसपछि मजा आयो कमेन्टहरू पढ्नलाई फेरि यस्तै म ल्याउने छु एक दिन छिट्टै होइन रमाइलो लाग्यो कुन कमेन्ट चाहिँ तपाईँलाई राम्रो लाग्यो एकचोटि फेरि त्यही कमेन्ट कमेन्ट गरिदिनु होला इन्ट्रेस्टिङ कुन लाग्यो मलाई चाहिँ सबसे दामी कमेन्ट लाग्यो भने चाहिँ एलएमए हो लामो ओके अनि त्योवाला चाहिँ दामी लागेको थियो मलाई कुन वाला त्यो लुफी आया प्रस अनि ल थ्याङ्क यू सो मच फर वाचिङ के भन्नुहोस् तिमीलाई उसको 42K सब्सक्राइबर पुगिसकेको छ 50K पुऱ्याइदिनु होला गाइज च्यानल चाहिँ लिङ्क डिस्क्रिप्सनमा हुन्छ है सर सब्सक्राइब गरिदिनु होला सगाइज मेरो च्यानल पनि सब्सक्राइब गरिदिनु होला सगाइज 68K सब्सक्राइबर पुगिसकेको छ सबैले सब्सक्राइब गरिदिनु होला
अनि त्यसपछि रिया फेरि लगाऊ त रियाको चाहिँ हुन्छ नि तपाईँ 43.3K हिजोसम्म 42K थियो, आज 43.3K किनकि सर्ट्सको क्विन भइसक्यो अहिले भ्यू चाहिँ अहिले खासै डाउन हुन थाल्यो भिडियोहरूमा चाहिँ सर्ट्समा चाहिँ 1,100,000, 200,000 नसकिने छ। सो गाइज थ्याङ्क यू सो मच वाचिङ रियाक च्यानलले, यो सब्सक्राइब गरिदिनु होला सबैजनाले, 50K सब्सक्राइब पुग्यो भने सानो स्मल मिटअप अथवा केक काटेर दायाँ गर्छौँ केही गर्छौँ होइन। सो थ्याङ्क यू सो मच फर वाचिङ, बाई बाई, सी यु नेक्स्ट भिडियो, छिटो राम्रो भिडियो आउँछ, बाई बाई। यस्तो गरेर सुन्नु देखाएको है रियल लेखेको सुन्नु।